यो भिडियोमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। आज म छोटो सन्देश ती पास्टर मित्रहरू र विश्वासी मित्रहरूको लागि लिएर आएको छु जो सम्पन्नताको सुसमाचार र विपन्नताको सुसमाचारको बीचमा अड्केर बसेका छन्। न त उनीहरू सम्पन्नतालाई स्वीकार गर्न सक्छन्, न उनीहरू विपन्नतालाई स्वीकार गर्न सक्छन्। त बाइबललाई अध्ययन गर्दाखेरि र बाइबलीय सेवा वचन प्रचार गर्दाखेरि कुन दृष्टिकोण अपनाउने दोधारमा हुनुहुन्छ भनेदेखि आज नयाँ नियमका दुईटा पुस्तकका दुईटा खण्डबाट म यहाँको सामनेमा मैले बाइबललाई बुझे अनुसार र परमेश्वरले मेरो जीवनमा गर्नुभएको अनुग्रहको अनुभव अनुसार यो न त गरिब न धनी, न विपन्न न सम्पन्न, तर बाइबलीय दृष्टिकोण के छ र हामीले बाइबललाई आफ्नो जीवनमा अवलम्बन गर्दाखेरि, अभ्यास गर्दाखेरि र त्यसपछि अरू मित्रलाई यो बाइबलीय सन्देश सिकाउँदाखेरि हाम्रो बाइबलीय दृष्टिकोण औजेलमा नपरोस्। किनभने कतिले धनी हुनुपर्छ भनेर त्यो भनेको त ठिकै होला, तर भन्नेको मोटिभेसन हामीले हेर गर्नुपर्ने हुन्छ कि उनीहरू किन चाहिँ त्यो समृद्धिको सुसमाचार प्रचार गर्छन्। एकातिर भने यता विपन्नता गरिबीको सुसमाचार किन प्रचार गर्दछन्, किनभने बाइबलीय दृष्टिकोण दुवैको लागि त्यति शक्तिशाली छैन। एउटाले विश्वासी धनी बन्न नै पर्छ भन्छ, धनी बन्ने बाइबलको उद्देश्य पनि होइन। एउटा अर्कोतिर विश्वासी गरिब नै हुनुपर्छ भने बाइबलले कहिले पनि विश्वासी गरिब हुनुपर्छ पनि भनेको छैन। यो अबाइबलीय दृष्टिकोणलाई दुवैजनाले आफ्नो गलत मोटिभेसन, आफ्नो गलत उद्देश्य प्राप्तिको लागि विश्वासीलाई बहकाउन प्रयास गरेको छ भने बाइबलीय दृष्टिकोण बीचमा ओझेलमा परेको छ। त्यसकारण मित्र, यदि तपाईँ सम्पन्न विश्वासी हुनुहुन्छ भने पनि यो वचनले आशा छ तपाईँलाई उत्साहित बनाउनेछ। तपाईँ विपन्न गरिब विश्वासी हुनुहुन्छ भने पनि मलाई आशा छ यो वचनले तपाईँलाई परमेश्वरको आशिषमाथि विश्वास गर्ने आँट आउनेछ र सेवकाई गर्दाखेरि पनि तपाईँ सम्पन्न सफल पास्टर, आर्थिक रूपले तपाईँलाई कसैमाथि भर पर्नु परेको छैन भने पनि तपाईँलाई उत्साह मिलोस् र एकदमै आर्थिक अभावमा, दुःख कष्टमा सेवा गर्ने पास्टर मित्रलाई पनि परमेश्वरको शक्तिमाथि भर पर्ने र परमेश्वरले दिन चाहेको जीवनलाई समात्न सक्ने विश्वास उत्पन्न भएको होस् भन्ने उद्देश्यले म यो छोटो सन्देश यहाँको सामनेमा राख्न चाहन्छु। पहिलो, यो सम्पन्नता र विपन्नता, गरिबी र धनाढ्य सन्देशहरूको बीचमा परमेश्वरको वचनले कसरी हामीलाई यसलाई सम्बोधन गरेको छ। पहिलो कुरो म तेस्रो यूहन्ना 1 पदबाट पढ्छु। एल्डरबाट, यो एल्डर भन्ने बित्तिकै हामी विश्वास गर्छौँ प्रेरित यूहन्ना नै हुन्, 1, 2, 3 पत्र यूहन्नाकै पत्र हुन् भन्ने हाम्रो विश्वास छ। एल्डरबाट मेरा प्रिय मित्र गायासलाई, जसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। यो पद प्रायःजसो प्रस्पेरिटी गस्पल प्रचारकहरूले चलाउँछन् र उनीहरूले चलाउँदाखेरि दुरुपयोग भएको होइन। बाइबलले जे भनेको छ त्यही नै उल्लेख गरेको हो। प्रस्पेरिटी गस्पल प्रचारकहरूको समस्या बाइबलसँग नभएर त्यो उनीहरूको मोटिभेसनमा मात्र समस्या हो। त यहाँनिर यूहन्नाले गायसका लागि प्रार्थना गर्दाखेरि भन्छ, गायस, म प्रार्थना गर्दैछु जसरी तिम्रो आत्मिक उन्नति हुँदैछ त्यसरी नै तिम्रो शरीरमा स्वास्थ्य पनि होस् र तिम्रो हातको मेहनतमा भौतिक उन्नति पनि प्रभुले दिनुभएको होस्। किनभनेदेखि 3 पद, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र गायसको जीवनलाई देखेर, गायसले गरेको असल कार्यहरूलाई देखेर यूहन्ना अत्यन्त खुसी हुन्छन् र त्यसपछि बाटो, सत्य र जीवन भन्ने बित्तिकै प्रभु येशू नै सत्य हुनुहुन्छ। परमेश्वरको वचन नै सत्य हो र यूहन्नाले प्रचार गरेको सुसमाचार नै सत्य हो। त गायसले सुसमाचारलाई, परमेश्वरको वचनलाई, ख्रीष्ट येशूको जीवनलाई अनुसरण गरेको छ। ऊ सत्यमा हिँडेको छ, सत्यमा बाँचेको छ। त्यसै कारण त्यो देखेर नै गायसको लागि यूहन्नाले प्रार्थना गर्छन्, तिम्रो फलिफाप होस् भन्ने शब्द त्यहाँनिर छ। तिम्रो समृद्धि होस्, तिम्रो उन्नति होस्, तिम्रो प्रगति होस्, यो मेरो प्रार्थना छ। अनि त्यो प्रार्थनाको कारण अझ अर्को पनि छ। 5 पदबाट हेरौँ। प्रिय हो,
यो प्रिय हो भन्ने बित्तिकै फेरि गायासलाई नभएर दुनिया अरूलाई सम्बोधन गरेको जस्तो लाग्छ, तर गायासलाई नै भनेको हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। यो चाहिँ यूहन्नाले पठाएका प्रचारकहरू गायासको शहरमा आएका थिए त्यो मण्डलीमा सेवा गर्नको लागि, अनि गायासले उनीहरूलाई सत्कार गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। त्यो देखेपछि विश्वासयोग्य काम गर्दछौ भनेर गायासको प्रशंसा गर्नुहुन्छ। 6 तिनीहरूले मण्डलीको सामान्य तिम्रो प्रेमको गवाही दिएका छन्। गायासले यी सेवकहरूलाई प्रदान गरेको सेवाको बयान गरेका छन्, गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। पक्कै पनि यी आउने जानेहरूलाई बाटो खर्च, घरमा बस्नको साथसाथै ती प्रभुका सेवकहरूलाई गायासले बाटो खर्च समेत दिएर पठाएको कारण यूहन्ना एकदमै खुसी भएर यो प्रार्थना गर्छन्। गायास, म प्रार्थना गर्छु तिमी आत्मिक जीवनमा निकै अगाडि गइरहेछौ, त्यसकै अनुपातमा तिम्रो शरीरमा पनि स्वास्थ्य ठिक होस्। हुनसक्छ गायास बिसन्चो भएको खबर आएको थियो होला, तिम्रो शरीरमा स्वास्थ्य होस्, चङ्गाई होस्, र त्यसपछि तिम्रो हातको मेहनतमा आर्थिक र भौतिक आशिष परमेश्वरले दिनुभएको होस्, तिम्रो फलिफाप होस्। किन? ताकि यस्तै अरू कामको लागि तिमी दिन सक्ने बन। त्यसलाई अझ राम्रोसँग 7 पदबाट हेरौँ। किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्, यी प्रभुका सेवा गर्ने सेवकहरू। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। यो वाक्यांश तपाईँ र मैले एकदमै महत्त्वपूर्ण वाक्यांशको रूपमा लिनुपर्छ र प्रस्पेरिटी गस्पल प्रचारकहरूले पनि यिनै वाक्यांशलाई प्रयोग गरेर तपाईँ र मलाई कसरी हुन्छ, जसरी भए पनि बाध्यतामा पारेर, लोभमा पारेर हुन्छ कि डरमा पारेर हुन्छ कि मेरो सेवकाईमा भेटी पठाउनुहोस्, मलाई भेटी दिनुहोस् र मसँग सहकर्मी बन्नुहोस्। म चाहिँ एकदमै यत्रो ठुलो सेवा गर्दैछु, म यो काम गर्दैछु, म त्यो काम गर्दैछु भनेर विश्वासीहरूलाई भेटी दिनको लागि बाध्य बनाउने आत्मिक चाबी नै हुन्छ यो पद। त्यसले गर्दाखेरि यो प्रस्पेरिटी गस्पल अथवा परमेश्वरको आशिष जुन विश्वासीमा आउनुपर्ने हो त्यो सन्देश आज ओझेलमा परेको छ। त यूहन्नाले के भन्दैछन् भने, गायास, तिमीले जुन प्रकारले यी भाइहरूको सेवा सत्कार गर्यौ र गर्दैछौ र भविष्यमा पनि गर्नेछौ, त्यसमा अझ तिमी सफल बन्नको लागि म तिम्रो आर्थिक उन्नतिको, भौतिक उन्नतिको लागि प्रार्थना गर्छु। तिम्रो शरीरमा पनि स्वास्थ्य होस् र तिमी अझै राम्रोसँग मेहनत गर्ने, परिश्रम गर्ने एउटा विश्वासी अगुवा बन्न सक। र जब तिमी यस किसिमले हाम्रो सेवकाईमा गएका यी प्रचारकहरूलाई सहायता गर्दछौ, तिमी सत्यतामा हाम्रो सहकर्मी। जुन प्रकारको इनाम प्रेरित यूहन्नालाई परमेश्वरले दिनुहुनेछ सेवाको कारण, गायासले पनि त्यो पाउनेछ। त्यसकारण पार्टनरसिपको कुरा गर्दाखेरि अवश्य पनि त्यहाँ छ। तर यूहन्नाले चाहिँ गायासलाई एकदमै मख पारेर ल मलाई सहायता गर भन्न खोजेको होइन। उसले एउटा आत्मिक सिद्धान्तलाई प्रस्तुत गर्दैछ र भन्दैछ, गायास, तिमीले फलाना फलाना भाइहरूलाई यस्तो किसिमको सेवा सत्कार, प्रेम, विश्वासयोग्यता, सत्य, प्रेम, सत्य, विश्वासयोग्यता, विश्वासमा, प्रेममा, सत्यतामा तिमी बाँचेका छौ र जुन प्रकारको सहायता यी भाइहरूलाई तिमीहरूले गर्यौ, त्यसको कारण जुन प्रकारको सेवा तिनीहरू गर्दैछन् तिमी पनि त्यसकै सहकर्मी हौ। म सँगसँगै तिमी सहकर्मी भएका छौ। यसकारण तपाईँ र म जो सम्पन्न छौँ, हामीसँग 2-4 पैसा छ र प्रभुले आशिष दिनुभएको छ भनेदेखि त्यसपछि मण्डलीमा तपाईँले भेटी दशांश दिँदाखेरि मैले त खुबै ठुलो काम गरेको छु भन्नुहुन्छ भने तपाईँ सत्यको सहकर्मी होइन। कुनै गरिब पास्टरलाई तपाईँले सहायता गर्दा बिचारा गरिब पास्टर रहेछ भनेर दयाको भावनाले मात्रै तपाईँले त्यसलाई सहायता दिनुभयो भने तपाईँ सत्यको सहकर्मी होइन। तर सत्यतामा, प्रेममा, विश्वासयोग्यतामा, परमेश्वरको राज्यको लागि, परमेश्वरको लागि तपाईँले दिनुभयो भनेदेखि तपाईँ सत्यको सहकर्मी बन्नुहुनेछ र परमेश्वरले तपाईँको इनाम कहिल्यै बिर्सनुहुने छैन। यो चाहिँ सम्पन्न व्यक्ति
को लागि भने अति विपन्न व्यक्तिले यस्तो स्थितिमा अब के गर्न सक्छ त? मानिलिउँ मसँग आर्थिक सहायता गर्ने औकात छैन भने त्यसले मलाई कमजोर बनाउँदैन। मैले विश्वासका साथ प्रेममा अतिथि सत्कार गरेर पनि उहाँहरूको लागि प्रार्थना गरेर पनि केही न केही कुरो म दिन सक्छु। मेरो प्रार्थना दिन सक्छु, मेरो शुभचिन्ता दिन सक्छु, केही गरे भएन भने मेरो श्रम दिन सक्छु, सेवा गर्न सक्छु। कुनै न कुनै तर्फबाट हामी परमेश्वरको राज्यमा विश्वासी र पास्टर बीचको सहकर्म स्थापित भएको खण्डमा परमेश्वरको राज्य त्यहाँ वृद्धि हुन्छ। र कमजोर विश्वासीले पनि आफ्नो जीवनबाट परमेश्वरको राज्यको लागि केही कुरो दिन चाहेको छ, मन छ, भावना छ, चित्त छ भने परमेश्वरले तपाईलाई दिन सक्ने बनाउनुहुन्छ। किनभने गायसको लागि जुन प्रार्थना यूहन्नाले गर्दैछ त्यो तपाईँ र मेरो लागि पनि हुन सक्छ। यदि म गरिब छु, कमजोर छु, विपन्न छु भने त्यति बेलामा मैले यूहन्नाको प्रार्थनाले लिएँ भने, हे परमेश्वर, म तपाईको राज्यमा विश्वासयोग्य छु, म तपाईको सत्य मार्गमा हिँडेको छु, म तपाईका मानिसको सेवा गर्न चाहन्छु, म तपाईको राज्य विस्तार भएको देख्न चाहन्छु भनेर तपाईँ आफ्ना पास्टर, अगुवा र अरू चर्चका आफन्त विश्वासी मित्रहरूको लागि एउटा दिलो ज्यानले उदार चित्तको आत्माले प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँ गायसको स्थितिमा जाँदै हुनुहुन्छ र यूहन्ना प्रेरितले गरेको प्रार्थना लाग्न सक्छ। तपाईको हातको मेहनतमा प्रभुले उद्योगको ढोका खोल्न सक्नुहुन्छ। यो विश्वासको कुरो हो। परमेश्वरको वचनले उत्पत्तिदेखि प्रकाशको किताबसम्म कहीँ पनि यो भनेको छैन कि उहाँमाथि विश्वास गर्ने व्यक्ति भिखारी हुनेछ, गरिब हुनेछ, विपन्न हुनेछ। त्यसको ठिकै उल्टो भनेको छ। परमेश्वरले त्यसका सारा आवश्यकताहरू पूरा गर्नुहुनेछ। यहाँसम्म कि यदि मानवीय हिसाबले तपाईको आवश्यकता पूरा भएन भने चराचुरुङ्गीहरू आएर पनि तपाईलाई सहायता गर्न सक्नेछन्। एउटा प्राकृतिक अचम्मको काम पनि त्यहाँ हुन सक्छ। त्यो एउटा पक्ष छ, एउटा खण्ड। त तपाईँ र मैले जब कसै पास्टर प्रचारकसँग सेवकाईमा सहायता गर्दैछौँ भनेदेखि त्यो पास्टरले मागेपछि दिनुभयो भने त्यसको अर्थ छैन। र पास्टरले पनि, अब याद गर्नुहोस्, पास्टरले पनि विश्वासीलाई चाहिँ एकदमै ललाइ फुकाइ गराएर एकदमै खुसी पारेर मख पारेर उनीहरूलाई एकदम दिनुपर्छ भनेर अनि बल्ल ल मलाई दिनुहोस् भन्छ भने त्यो चाहिँ ठगा हो। याद गर्नुहोस्, मेरो सेवकाईमा यस्तो गर्दैछु, मेरो सेवकाईमा त्यस्तो गर्दैछु भनेर तपाईँ कहाँ आएर वचन प्रचार गरेर ल मलाई यति कति महिनामा यति दिनुहुन्छ कि उति दिनुहुन्छ कि भनेर तपाईँको हात तपाईँको सामनेमा त्यसले आफ्नो हात पसार्छ भने त्यो चाहिँ परमेश्वरको वचनको व्यापारी हो, सेवक होइन। अर्कोतिर ओहो परमेश्वरका मानिसलाई दिएपछि त आशिष आउने रहेछ, सत्यको सहकर्मी बनेर म पनि आशिष पाउन चाहन्छु, म पनि अझै उन्नति हुन्छु, खै दिएपछि म बढ्छु कि फलिफाप हुन्छु कि भन्ने आत्माले दिने विश्वासीले पनि त्यो पनि परमेश्वरको सहकर्मी, सत्यको सहकर्मी बन्न सकेन। त्यसको लागि चाहिन्छ विश्वास। पास्टरले पनि विश्वास गर्न सक्नु पर्यो कि हो मेरो हात रित्तै छ, मलाई सहायता गर्ने कोही पनि छैन, तापनि म विश्वास गर्छु परमेश्वर मेरो आवश्यकता पूरा गर्नुहुन्छ र मेरो आवश्यकता पूरा गर्नको लागि परमेश्वर आफ्ना मानिसलाई जहाँसुकै भए पनि बोल्न सक्नुहुन्छ। मेरो आवश्यकता पूरा गर्न म भारतमा छु भने नेपाल, भुटानका विश्वासीद्वारा, बङ्गलादेशका विश्वासीद्वारा पनि मेरो आवश्यकता परमेश्वरले पूरा गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वास हामीमा हुनुपर्छ। र त्यसपछि त्यो विश्वासमा बाँचेको पास्टरले वचन प्रचार गर्दाखेरि निष्पक्ष विश्वासीमा आशिष आउने उद्देश्यले उसले वचन प्रचार गर्छ भने परमेश्वरले उसको आवश्यकता विश्वासीबाटै पूरा गर्नुहुन्छ। कुनै विश्वासीलाई आत्माले अगुवाई गर्छ, फलानु व्यक्तिलाई त सहायता गर्नु पर्यो। अनि जब कसै व्यक्तिले तपाईँलाई त्यस किसिमले सहायता गर्छ, तपाईँले माग्नुभन्दा पहिले तपाईँले सोचेको पनि थिएन यो विश्वासीबाट सहायता आउला भनेर, तर त्यहाँबाट आयो भनेदेखि त्यसपछि त्यसलाई चाहिँ इज्जतका साथ, आदरका साथ तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ र प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। प्रभु तपाईँले उद्योगका काम आज पनि गर्नुहुन्छ। र त्यसपछि तपाईँले त्यो विश्वासीको निम्ति यूहन्नाले गायसको लागि गरेको प्रार्थना छ, त्यसरी नै ती मित्रको लागि प्रार्थना गर्ने जिम्मा तपाईँको हुन्छ, ताकि तपाईँमा पनि विश्वासको वृद्धि होस्, त्यो विश्वासीलाई पनि खुसी हो, ओहो
फलानु पास्टरलाई त आवश्यकता परेको रहेछ, तरै पनि उहाँले मलाई माग्नुभन्दा पहिल्यै मेरो मनमा त्यो लाग्यो, मैले दिएँ र उहाँले अहिले आएर खबर पठाउनु भएपछि मेरो पठाएको सहायताबाट उहाँको ठुलो आवश्यकता पुरा भएछ र त्यसको मतलब प्रभु मसँग बोल्नुहुन्छ भन्ने कुरा त्यो विश्वासीले पनि थाहा पाउँछ र दुवैजनाको विश्वास वृद्धि हुन्छ, दुवैतिरको आत्मिक वृद्धि हुन्छ र त्यसले दोस्रो कोरिन्थी 8 र 9 अध्यायमा भनिएको कुरो मैले त्यहाँ जान सक्दिनँ अहिले। यी दुवैतिरबाट अन्तिममा परमेश्वरलाई धन्यवाद दिन्छ। परमेश्वरमा धन्यवादी व्यक्ति दिने पनि धन्यवादी बन्छ, लिने पनि धन्यवादी बन्छ। दिने व्यक्ति चाहिँ मालिक बन्दैन, लिने व्यक्ति भिखारी बन्दैन। दुवैजना परमेश्वरको आश्चर्य कर्मका सहभागी, सहकर्मी, सत्यका सहकर्मी भनेको त्यही हो है। यहाँनिर प्रस्पेरिटी गस्पल प्रचारकहरूले चाहिँ के गरिदिन्छन् भने बेसरी वचन प्रचार गर्छन्, अन्तिममा ल मेरो भेटी पठाउने ब्याङ्क अकाउन्ट यहाँ छ, ठेगाना यहाँ छ, यो गर्नुहोस्, म यो गर्दैछु, त्यो गर्दैछु, तपाईँले यति हाल्नुभयो भने तपाईँले त्यति पाउनुहुन्छ भनेर विश्वासीमा लोभको आत्मा हालिदिन्छन्। अनि यसरी माग्ने विश्वासी के अरे पास्टर अगुवा तपाईँकोमा आयो भने थाहा पाउनुहोस् यो चाहिँ वचनको व्यापारी हो भनेर। अब अर्को खण्ड पढौँ। म छोटो भनेको थिएँ, लामो भइहाल्छ, यो पास्टरको बानी नै प्रचार गर्ने हुन्छ। फिलिपीको 4 अध्याय पनि बडो महत्त्वपूर्ण अध्यायमा आउँछ। यो दिने र लिने विषयमा, प्रस्पेरिटी र पवर्टीको बिचमा परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्ने कुराहरू हामी फिलिपीको 4 को 10 पदबाटै हेर्नुपर्ने हो। त म 14बाट पढ्छु। तापनि फिलिपीका विश्वासीले पावललाई पठाएको भेटी पाइसकेपछिको यो रेस्पोन्स हो। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, यो असल गर्यौ। इपाफ्रोडाइटस फिलिपीबाट रोम जानुहुन्छ पावलको सेवा गर्नको लागि, साथसाथै भेटी पनि उहाँको आवश्यकता पुरा गर्नको लागि लिएर जानुभएको थियो। अनि त्यसैको सम्झनामा उहाँले भन्यो यो असल गर्यौ, राम्रो गर्यौ। 15 पद, तिमीहरू फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग थिएन। यो सहभागिता तिमीहरूले दिएको कारण म चाहिँ ऋणी हजुर हैन। विशेष गरी कहिलेकाहीँ तपाईँले थाहा पाउनुहुन्छ, कुनै व्यक्तिले पास्टरलाई सहायता गरेपछि त्यो विश्वासीलाई उसले गएर पुजिदिन्छ। मैले नै कसैलाई सहायता गरेपछि कतिपटक त्यो टेम्पटेसन, परीक्षा के हुन्छ भने ओहो यसलाई चाहिँ मैले साह्रै प्रशंसा गर्नुपर्छ, पुज्नु नत्र रिसाउँछ होला, चित्त दुख्छ होला। होइन, दिने मान्छेले परमेश्वरको राज्यको लागि दिएको छ। यिनीहरू सहभागी, सहकर्मी छन्, सत्यको सुसमाचारको सहकर्मी। त्यसकारण मैले कसैलाई दिँदाखेरि मैले त्यो व्यक्तिलाई दिएको होइन, मैले परमेश्वरको सत्यताको लागि दिएको छु, सुसमाचारको लागि दिएको छु। त यहाँ तिमीहरू बाहेक अरू कोही त्यो दिने कुना सहभागिता थिएन। 16 पद, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन। मुख्य प्रस्पेरिटी गस्पलको प्रचारकहरूको समस्या, उनीहरूको मुख्य उद्देश्य भेटी खोज्नु हो। तपाईँमा आएर वचन प्रचार गरेर राम्रा राम्रा मिठा मिठा कुरा गरेर कसरी हुन्छ भेटी उठाउनु। अल्लाह आज प्रभुले मलाई देखाउनु भयो, भेटी उठाउनुहोस्। तपाईँसँग केही छैन भने पनि गहना पनि हालिदिनुहोस् भनेर जब कुनै पास्टरले भन्छ भने तपाईँले थाहा पाउनु पर्यो यो वचनको व्यापारी हो। दिनुपर्छ, दिनु अवश्य पनि दिनुपर्छ। त त्यो व्यक्तिले भनेको कारण होइन, परमेश्वरको वचनले भनेको कारण। पवित्र आत्माले जब तपाईँलाई अगुवाई गर्नुहुन्छ, चियरफुल हार्ट, राजी खुसीले दिने कुरा, करकापले होइन, लोभ लालचले पनि होइन। त्यो दोस्रो कोरिन्थी 8 र 9 अध्यायमा लेखिएका कुराहरू। र यहाँ पनि पावलले भन्छ मैले भेटी खोजेको होइन। के खोजेको छ? तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। एउटा पास्टरको, प्रचारकको, बाइबल शिक्षकको मुख्य लक्ष्य र उद्देश्य विश्वासीमा परमेश्वरीय आशिष आओस्। जसरी गायसले सहायता गर्दाखेरि गायसको जीवनमा उन्नति आउँछ र ती प्रचारकहरूको जीवनमा पनि आशिष आउँछ, जसको फलस्वरूप दुवैजना सत्यको सहभागिता भएका सहकर्मी बन्दछन्। दुवैको जीवनमा उन्नति र प्रगति आउँछ। र यहाँ पनि पावलले चाहिँ फिलिपीका विश्वासीहरू धन्यवाद, तर मैले भेटी खोजेको होइन। वास्तवमा मैले खोजेको कुरो त जे तिमीहरू गर्दैछौ नि त्यो तिमीहरूको खातामा जम्मा होस्।
त्यो इनाम प्रभुले तिमीहरूलाई दिनुभएको होस्। वास्तवमा हरेक असल कामको इनाम परमेश्वरले दिनुहुनेछ मित्रहरू। तीर्जी महोदय 18 पद, मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको भेटिदिँदाखेरि पनि त्यस्तो शुभचिन्ता भनौँ, पावलप्रतिको माया, स्नेह, आदर, सम्मानका साथ पठाइएको भेटी। पावललाई दिएपछि हामी पनि धनी हुन्छौँ क्या हो भन्ने आत्माले होइन, पावलको दुःख कष्टमा फेरि म दोस्रो कोरिन्थी भन्नै पर्छ, यी फिलिपीका विश्वासीले दिँदाखेरि चाहिँ आफूसँग प्रशस्त भएर मात्र नभएर एकदमै आफू गरिब हुँदाखेरि पनि पावलको लागि, यरुशलेमका सेवकहरूको लागि, यरुशलेमका विश्वासीको लागि उनीहरूले आफ्नो औकातभन्दा पनि बढी दिएको कुरो उल्लेख गर्दछ। यस किसिमले पावलले मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु र तिमीहरूले पठाएको भेटी चाहिँ मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। याद गर्नुहोस्, पावल प्रेरित फिलिपीको भेटी स्वीकार गर्दै हुनुहुन्छ र भन्दैछ म साह्रै खुसी भएको छु, मलाई मेरा सारा आवश्यकताहरू पुरा भएका छन्। यतिखेर पावलको झ्यालखाना यस्तो गजबको थियो कि भाडा पनि आफै तिर्नुपर्ने, खानपिन पनि आफै गर्ने, यो नजरबन्द हाउस अरेस्ट भन्छ, खर्चपात सबै आफैले गर्नुपर्ने। झ्यालखानामा चाहिँ घर छोड्न चाहिँ नपाउने, गार्डहरू पनि त्यहाँ छन्, कतिपल्ट त गार्डको खर्च समेत पनि उसले बेहोर्नुपर्ने, सरकारलाई दिनुपर्ने। र भाइहरू पनि छन् पावलको साथमा, सेवकाई छ, पत्र लेख्नु परेको छ। यो सबै खर्चपात जुटेको छ फिलिपीका विश्वासीको भेटीबाट, तर त्यो भेटी चाहिँ पावलले मागेको कारण होइन। फिलिपीका विश्वासीहरूको हृदयमा पवित्र आत्माले काम गर्नुभयो र उनीहरूले सहायता गरे। त्यस्तै किसिमले पावलले के भन्छ, 19 पद मुख्य छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। लामो भइसक्यो मेरो सन्देश, म छोट्याउँछु। प्रस्पेरिटी र पोभर्टीको बिचमा तपाईँ र म परेका छौँ भनेदेखि बाइबलले बडो स्पष्ट भाषाले भन्छ, पोभर्टी परमेश्वरको इच्छा होइन, गरिबी परमेश्वरको इच्छा होइन। विपन्नता, दुखी, दरिद्र भएर बाँच्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। परमेश्वर हामीलाई हाम्रा सबै प्रकारका आत्मिक र भौतिक साङ्लाहरू छिनालेर आशिषित जीवन दिन चाहनुहुन्छ। त्यसको लागि विश्वास, प्रेम र सत्यता गायसको जीवनबाट र त्यसपछि उदारता फिलिपीको र गायसकै जीवनबाट पनि हामीले देख्यौँ। अनि यो उदारताको आदान प्रदानमा चाहिँ यो लोभ र लालचको आत्माबाट नभएर प्रेम र सेवा र सत्कारको आत्माबाट हामी गर्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई हाम्रो गरिबीबाट छुटकारा दिनुहुन्छ। 4:19 आएर अन्तिममा परमेश्वरले सारा तिमीहरूका खाँचो पुरा गर्नु हुनेछ। अनि गायसलाई पनि तेस्रो यूहन्ना 2 भन्छ, म प्रार्थना गर्छु गाय तिम्रो फलिफाप होस्, तिम्रो उन्नति होस्, तिम्रो प्रगति होस्, आर्थिक भौतिक सबै कारोबारमा प्रभुले सहायता गर्नुभएको होस्। त यो सन्देश हामीले हाम्रा विश्वासीलाई दिनुपर्छ मित्रहरू। विशेष गरी नेपाली पृष्ठभूमिबाट आएको विश्वासी जगत अझै पनि आर्थिक रूपले निकै सङ्घर्ष गरिरहेछौँ हामी। विशेष नेपाल, भारत, भुटानमा र अहिले अमेरिकामा, युरोपमा, अस्ट्रेलियातिर बस्ने नेपाली मूलका विश्वासीहरूलाई पनि चुनौतीहरू छन्। तर हाम्रो विश्वास के हुनुपर्छ भने परमेश्वर हामीलाई आशिष दिन चाहनुहुन्छ। त्यसको लागि म मेरो जीवन गायसको जस्तै सत्यतामा, विश्वासमा र प्रेममा बाँचेको व्यक्ति हुँ भनेदेखि त्यसपछि म पावलको प्रार्थना पनि, यूहन्नाको प्रार्थना पनि, पत्रुसको प्रार्थना पनि, याकुबको प्रार्थना, सारा प्रेरितहरूले हाम्रो लागि गरेका प्रार्थनामा म आफूलाई भेट्टाउन सक्छु र त्यो परमेश्वरको वचनले जे भनेको छ त्यो मेरो जीवनमा हुन जान्छ। र अन्तिममा प्रभुले भनेको वचन, परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजेर यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। कसरी थपिनेछन् त्यो हाम्रो जिम्माको चिन्ताको विषय होइन। तपाईँ पास्टरी सेवामा लाग्नु भएको छ तर आर्थिक समस्या छ भनेदेखि अब तपाईँको आर्थिक समस्याबाट मुक्ति हुनको लागि आफ्नै मानवीय दिमाग लगाएर दुनियाँसँग सहायता माग्नुभयो भनेदेखि तपाईँले सत्यको सहकर्मी बन्ने मौका गुमाउनु भयो। विश्वासीहरूलाई माग्नुभन्दा, कुनै अरू व्यक्तिलाई माग्नुभन्दा, ऋण खोजेर सेवा गर्नुभन्दा बरु त्यो सेवालाई छोडेर तपाईँ मेहनत गर्नुहोस्। ढुङ्गा बोक्नुपर्छ, इँटा बोक्नुपर्छ भने परिश्रम गरेर भन्नु, हे परमेश्वर
तपाईको इच्छा मेरो जीवनमा पूरा होस्। अहिले त म इटा बोक्दैछु, तर एक दिन म घर बनाउन सक्ने व्यक्ति बन्नेछु, अथवा एक दिन अहिले म फेदमा छु, म शिखरमा पुग्नेछु। त्यो विश्वास हामीमा हुनु पर्यो। र सेवकाईमा लाग्नु भएको छ भनेदेखि पनि एकदमै अहिले छोराछोरी पाल्नै धौधौ छ भन्ने पनि त्यो विश्वास चाहिँ हामीमा हुनुहुन्छ कि परमेश्वर जिउँदै हुनुहुन्छ, उहाँले मेरो आवश्यकता पूरा गर्नुहुन्छ। अनि त्यो विश्वासका साथ धैर्य धारण गरेर तपाईँ बस्नुभयो भनेदेखि तपाईँका आवश्यकता पूरा गर्न परमेश्वरले तपाईँले सोच्दै नसोचेको ठाउँबाट मान्छे पठाउनु हुनेछ। त्यति बेलामा अहङ्कारी घमण्डी होइन, लोभी पनि होइन, धन्यवादी भएर ती विश्वासीप्रति पनि धन्यवादी, परमेश्वरप्रति पनि धन्यवादी र आफ्नो सेवामा निरन्तर हीनता बोध म त फलानाले दिएर खाएर बाँचेको होइन, परमेश्वरले मलाई जुटाउनु भएको छ भनेर तपाईँमा आत्मसम्मानको पनि कमी हुँदैन, तपाईँको विवेकले पनि तपाईँलाई दोस्याउँदैन। किनभने जब तपाईँ यी वचनहरू प्रचार गर्नुहुन्छ नि तपाईँलाई थाहा छ विश्वासीबाट भेटी पाउला कि भनेर प्रचार गर्नुभएको होइन। यो युट्युबमा प्रचार गर्नेहरूले पनि अब यो सिद्धैमा तपाईँले दिनुभयो भनेदेखि परमेश्वरले पनि तपाईँलाई दिनुहुनेछ। सिद्धैमा पायौ सिद्धैमा देऊ भनेछ प्रभुको वचनले हामीलाई। त हाम्रो सेवा पास्टर मित्रहरूलाई म भन्दैछु, विश्वासलाई सिद्धैमा प्रदान गर्नुहोस्। आफ्नो ज्ञान बुद्धि, आफ्ना अभिषेक दान वरदानहरू ती विश्वासीको जीवनमा उन्नति आओस्। तपाईँले त्यस्तो गर्नुभएको हुँदा परमेश्वरले अचम्म तरिकाले तपाईँको आवश्यकता पूरा गर्नुहुनेछ। त्यसकारण न त तपाईँको प्रस्पेरिटी गस्पलको प्रचारक बन्नुपर्छ, न पवर्टी गस्पलको प्रचारक बन्नुपर्छ, तपाईँ ख्रीष्ट येशूको प्रचारक बन्नुहोस्। र विश्वासीहरूले पनि आफ्नो पास्टरहरूलाई, अगुवाहरूलाई जहाँबाट तपाईँलाई आत्मिक आशिष आएको छ अथवा कहिले नभेटेको व्यक्तिलाई पनि तपाईँलाई प्रभुले सपनामा पनि देखाउन सक्नुहुन्छ। प्रार्थना गर्दाखेरि त्यो भावना आउन सक्छ। पवित्र आत्माले अगुवाई गरे अनुसार दिनुभयो भनेदेखि त्यसपछि तपाईँ पनि ढुक्क भएर भयो, हाँ प्रभु धन्यवाद, मैले फलानु व्यक्तिको जीवनमा आशिष थप्न पाएँ भनेर खुसी हुनुभयो भनेदेखि प्रभुले तपाईँको हातको मेहनतमा अझ बढ्ता आशिष दिनुहुनेछ। र 2 कोरिन्थी 9:8 पदमा भने जस्तै हरेक समय तपाईँसँग सबै कुराहरू प्रशस्ततामा प्रभुले दिन सक्नुहुनेछ, ताकि तपाईँ अरू थुप्रै यस्ता असल काममा दिन सक्ने व्यक्ति बन्नुभएको होस्। यस किसिमले यो सन्देशबाट गरिब विश्वासलाई पनि उत्साह मिलोस् कि तपाईँसँग केही भौतिक कुरा छैन भने पनि तपाईँको सोच छ, तपाईँको भावनाहरू छन्, तपाईँको शब्दहरू छन्, तपाईँको हातमा तागत, शरीरमा मेहनत छ। तपाईँ दिन थाल्नुहोस्, सत्यको सहकर्मी बन्नुहोस्। मण्डलीमा झाडो लाएर पनि तपाईँले आफ्नो सेवालाई प्रस्तुत गर्न सक्नुहुन्छ। अथवा तपाईँ बसमा यात्रा गर्दाखेरि छेउमा बसेको व्यक्तिको लागि प्रार्थना गरेर पनि तपाईँले आफ्नो सेवाकाईलाई प्रस्तुत दिनको लागि हामी अगाडि अग्रसर भयौँ भने परमेश्वरले हामीलाई हाम्रो गरिबीबाट, आत्मिक गरिबी होस्, भौतिक गरिबी होस्, आर्थिकी, शारीरिकी, जस्तोसुकै विपन्नताका ती साङ्लाहरू छन्, ती छिनाल्न सक्ने सन्देश बाइबलले दिन्छ। त्यसलाई हामीले स्वीकार गरेको खण्डमा हामी गरिब हुँदाखेरि पनि निराश हुँदैनौँ। अहिले पो म गरिब छु भन्ने एउटा थेगो छ नि, अहिले पो मसँग पैसा छैन भन्ने एउटा थेगो। वास्तवमा विश्वासीले त्यसरी नै सोच्नु, अहिले मसँग नहुन सक्छ तर प्रभुले मेरो जीवनमा उद्देश्य काम गर्नुहुनेछ। म सदाकाल यो गरिबीको चपेटमा बस्ने छैन, परमेश्वरले मेरो जीवनमा फलिफाप ल्याउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीमा हुनुपर्छ। गरिबी ठिक छ, गरिबीमै ठिक छ, म त यतिकै होला, बरु धनीभन्दा त गरिब नै स्वर्गको राज्यमा जान्छ भनेर बस्नुभयो भनेदेखि त त्यसपछि प्रभुले पनि जबरजस्ती तपाईँलाई त्यहाँबाट निकाल्नुहुन्न। तर प्रभुको वचनलाई जस्ताको तस्तै स्वीकार गर्नुभयो भनेदेखि तपाईँका हरेक आवश्यकता परमेश्वर पुरा गर्न सक्नुहुन्छ। त्यो विश्वास गर्नुहोस् र आफ्नो विवेकलाई कहिले पनि बिटुलो नपार्नुहोस्। शुद्ध विवेकमा, सत्यतामा, विश्वासलाई प्रेमद्वारा जाहेर गर्नुभयो भने र उदारता तपाईँ मेरो जीवनमा आयो भनेदेखि हामी साँच्चै नै खोलाको किनारमा रोपेको रुख जस्तो व्यक्ति बन्नेछौँ, जसका पात कहिले ओइलाउँदैनन्, जसको जीवनमा हरेक समयमा फल फलि नै राख्छ र त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ। यो सन्देश आज यहाँको सामनेमा राख्दै म बिदा हुन्छु। जय मसीह।